दर्शकवृन्द नमस्कार। यूएनडीपी नेपालको निर्वाचन सहयोग परियोजना ESPको सहयोगमा निर्वाचन आयोग नेपालद्वारा उत्पादित कार्यक्रम निर्वाचन सरोकारमा यहाँहरूलाई स्वागत छ। म सञ्चिना। कार्यक्रम निर्वाचन सरोकारमा निर्वाचनसँग सम्बद्ध विविध विषय तथा निर्वाचन शिक्षासँग सरोकार राख्ने विषयमा हामीहरू चर्चा गर्दै आइरहेका छौँ। गत हप्ताको श्रृङ्खलामा हामीले संविधानमा उल्लेख भएको निर्वाचन आयोगको काम, कर्तव्य र अधिकारको विषयमा चर्चा गर्यौं। यस हप्ता पनि हामीहरू निर्वाचनसँग सरोकार राख्ने विविध विषयहरू लिएर उपस्थित भएका छौँ। निर्वाचन आयोग नेपाल सम्बद्ध विभिन्न गतिविधिहरूलाई समेटेर तयार पारिएको निर्वाचन गतिविधि कार्यक्रमको पहिलो प्रस्तुतिमा मतदान गर्न पाउने अधिकारबाट कोही पनि बालिग मतदाताहरू वञ्चित नहुन् भन्ने उद्देश्यले निर्वाचन आयोग नेपालले 5वटा क्षेत्रीय निर्वाचन कार्यालय, 70वटै जिल्ला निर्वाचन कार्यालय तथा 75वटै जिल्ला प्रशासन कार्यालय र 25वटा इलाका प्रशासन कार्यालयबाट फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता गर्ने कार्य गर्दै आएको थियो। कार्यालय खुलेको दिन कार्यालय समयभित्र मतदाता नामावलीमा नाम दर्ता गर्ने व्यवस्थालाई थप विस्तार गर्दै निर्वाचन आयोगले 2073 साल जेठ 3 गतेबाट इलाका प्रशासन कार्यालय बबियाचौर सुर्खेतबाट पनि फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता गर्ने व्यवस्था गरेको थियो। 2073 साल साउन 1 गतेबाट आयोगले इलाका प्रशासन कार्यालयहरू थारमारे सल्यान, गौरीगञ्ज झापा, कोहलपुर बाँके, साँखु काठमाडौँ, लेखनाथ कास्की, खोटाङ बजार खोटाङ, नयाँ गाउँ प्युठान, विनायक अछाम, सङ्क्रान्ति बजार तेह्रथुम, सोताम सोलुखुम्बु, खिजी फलाँटे ओखलढुङ्गा तथा सेवा केन्द्र बर्दिवास र सीमा प्रशासन पशुपतिनगर इलामबाट पनि फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता सुरु गरिएको जनाएको छ। निर्वाचनका क्रममा हुने विवाद र त्यसको निरूपणका लागि रिजनल वर्कसप अन इलेक्टोरल डिस्प्युट रिजोल्युसन एन्ड इलेक्टोरल जस्टिस अर्थात् निर्वाचन विवाद निरूपण तथा न्याय विषयक कार्यशाला काठमाडौँमा सम्पन्न भएको छ। निर्वाचन आयोगको आयोजनामा साउन 6 र 7 गते काठमाडौँमा सम्पन्न भएको कार्यशालामा दक्षिण एसियाली राष्ट्रहरूका निर्वाचन व्यवस्थापन गर्ने निकायहरूको साझा मञ्च फोरम अफ इलेक्सन म्यानेजमेन्ट बडिज अफ साउथ एसिया फेम्बोसाका सदस्य राष्ट्र र गणतन्त्र कोरियाको निर्वाचन व्यवस्थापन गर्ने निकायका प्रमुख एवं पदाधिकारीहरू लगायत विज्ञ र सरोकारवालाहरूको उपस्थिति रहेको थियो। कार्यशालाको उद्घाटन प्रधान न्यायाधीश सुशीला कार्कीले गर्नुभएको थियो। दर्शकवृन्द, लोकतान्त्रिक अभ्यासमा निर्वाचन अपरिहार्य छ। यस तथ्यबाट हामीहरू जानकार नै छौँ। निर्वाचन विधि सम्मत प्रतिस्पर्धा हो। प्रतिस्पर्धाको क्रममा विभिन्न अडचन तथा विवादहरू पनि आउन सक्छन्। तसर्थ निर्वाचनमा देखिने विवाद र विवाद समाधानको प्रक्रिया तथा स्वरूपलाई निर्वाचन प्रक्रियाको महत्त्वपूर्ण विषयको रूपमा स्वीकार गरिन्छ। आज हामी निर्वाचन विवाद निरूपणसँग सम्बन्धित विषयमा केन्द्रित रहनेछौँ। त्यसैगरी भर्खरै राजधानीमा सम्पन्न भएको निर्वाचन विवाद निरूपण तथा निर्वाचन न्याय विषयक कार्यशाला गोष्ठीको बारेमा पनि चर्चा गर्नेछौँ। निर्वाचन प्रक्रिया विभिन्न चरण र चक्र पार गरेर पूरा हुन्छ। निर्वाचन पूर्वको अवस्था, निर्वाचन अवधि र निर्वाचन पश्चातको अवस्थाको व्यवस्थापन नै निर्वाचन व्यवस्थापनका चरणहरू हुन्। यी चरण वा निर्वाचनका विभिन्न प्रक्रियाहरूमा विभिन्न खालका विवाद उत्पन्न हुन सक्छन्। ती विवादलाई समयमै सम्बन्धित सरोकारवालाहरूलाई चित्त बुझ्ने ढङ्गबाट समाधान गर्न सक्नुपर्छ। यसो गर्दा समग्र सरोकारवालाहरूमा निर्वाचनको समग्र प्रक्रियाप्रति विश्वसनीयता अभिवृद्धि हुन्छ। स्वच्छ, स्वतन्त्र र विश्वसनीय निर्वाचन सम्पन्न गर्नका लागि विभिन्न किसिमका कानुनी व्यवस्था, आचार संहिताको पालना तथा कानुनले तोकेका संयन्त्रहरूको व्यवस्था गरिएको हुन्छ। मतदाता नामावली दर्ता प्रक्रिया, निर्वाचन अभियान तथा प्रचार प्रसारको क्रममा, दल दर्ताको समयमा, मतदान र मतगणनाको प्रक्रियामा विभिन्न किसिमका गुनासा, विवाद र द्वन्द्व उत्पन्न हुन सक्छन्। ती गुनासा, विवाद र द्वन्द्वको सही समाधान गर्नका लागि कानुनी तथा संस्थागत व्यवस्था मार्फत
विवादलाई टुङ्ग्याउने गरिन्छ। कतिपय अवस्थामा विवादको निरूपण उप चित्त नबुझेमा पुनरावेदनको समेत व्यवस्था गरिएको हुन्छ। यी सबै संस्थागत तथा कानुनी व्यवस्थाबाट निर्वाचनलाई विवादरहित तथा सर्वस्वीकार्य गराउने प्रयास गरिएको हुन्छ। यी सम्पूर्ण उपाय नै निर्वाचन विवाद निरूपणका प्रक्रिया हुन्। निर्वाचन विवाद निरूपण निर्वाचन प्रक्रियाको महत्त्वपूर्ण विषय रहेका कारण विश्वका विभिन्न मुलुकहरूमा यस सम्बन्धी विशेष व्यवस्थाहरू गरिएको पाइन्छ। नेपालमा पनि निर्वाचन विवाद समाधान गर्न निर्वाचन आयोगलाई विभिन्न अधिकारहरू प्रत्यायोजन गरिएको छ। त्यसैगरी विवाद समाधानका लागि कार्यान्वयन तहमा विवाद समाधान समितिको गठन गरिन्छ भने निर्वाचन अनुगमन टोलीको समेत व्यवस्था हुँदै आएको छ। निर्वाचन विवाद निरूपण तथा निर्वाचन न्यायका सम्बन्धमा अन्तर्राष्ट्रिय मुलुकहरूमा भइरहेका अभ्यास र अनुभवहरूको आदान प्रदान गर्ने उद्देश्यले यही साउन 6 र 7 गते निर्वाचन आयोगको आयोजनामा दक्षिण एसियाली राष्ट्रहरूका निर्वाचन व्यवस्थापन गर्ने निकायहरूको साझा मञ्च फोरम अफ इलेक्सन म्यानेजमेन्ट बडिज अफ साउथ एसिया फेम्बोसाका सदस्य राष्ट्र र गणतन्त्र कोरियाको निर्वाचन व्यवस्थापन गर्ने निकायका प्रमुख तथा पदाधिकारीहरू र विभिन्न सरकारवालाहरूको सहभागितामा रिजनल वर्कसप अन इलेक्टोरल डिस्प्युट रिजोल्युसन एन्ड इलेक्टोरल जस्टिस विषयक क्षेत्रीय स्तरको कार्यशाला सम्पन्न भएको छ। कार्यशाला मार्फत निर्वाचन विवाद निरूपणको क्षेत्रमा असल अभ्यासको आदान प्रदान सहित विवाद न्यूनीकरण तथा निरूपणको लागि नयाँ उपायहरूको खोजी गर्न सहयोग पुग्ने विश्वास गर्न सकिन्छ। This high-level workshop will provide an opportunity to share the best practices and knowledge among the participating countries that could be incorporated in the legal framework of our own country. I hope some new ideas will emerge from this workshop for making future election free, fair, credible and acceptable to all stakeholders. कार्यशालामा सहभागी भारत, बङ्गलादेश, भुटान, अफगानिस्तान, मालदिभ्स, श्रीलङ्का, पाकिस्तान, नेपाल र गणतन्त्र कोरियाका प्रतिनिधिहरूले आफ्नो देशमा निर्वाचन विवाद निरूपणको क्षेत्रमा भइरहेको प्रयोग, व्यवस्था र प्रयासहरूबारे अनुभव आदान प्रदान गरेका थिए। कार्यशालामा निर्वाचन विवाद निरूपणका लागि अफगानिस्तानमा इन्डिपेन्डेन्ट इलेक्टोरल कम्प्लेन्ट्स कमिसन आइइसिसी, भुटानमा इलेक्सन डिस्प्युट सेटलमेन्ट कमिटी जस्ता संयन्त्रहरूको स्थापना गरिएको जानकारी गराइएको थियो। त्यसैगरी भारत, पाकिस्तान र बङ्गलादेशका प्रतिनिधिहरूले भने आफ्नो देशमा 3 चरणमा अर्थात् निर्वाचन तयारीको क्रममा, मतदान हुँदै गर्दाको समयमा र मतगणना घोषणा हुन बाँकी रहेको अवस्थामा निर्वाचन विवाद समाधानको संयन्त्र तयार पारी निर्वाचन विवाद निरूपण गर्ने गरेको बताएका थिए। साथै श्रीलङ्कामा डिस्प्युट रिजोल्युसन कमिटी गठन गर्ने तयारी भइरहेको जानकारी गराइएको थियो। कार्यशालामा सहभागी प्रतिनिधिहरूले सूचना प्रविधिको माध्यमबाट निर्वाचन विवाद निरूपणमा भइरहेका प्रयास र प्रगतिहरूबारे पनि आफ्नो धारणा राखेका थिए। We are planning and trying to go e-voting system because we believe that e-voting system is going to minimize that kind of electoral disputes. That's why today I called our regional countries to come with us and to introduce their countries the e-voting system. कार्यशालामा निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव, पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल, पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती, निर्वाचन आयुक्त इला शर्मा लगायतले कार्यशाला आयोजनाको उद्देश्य तथा नेपालले निर्वाचन विवाद निरूपणका लागि अवलम्बन गरेका उपाय तथा प्रयासहरूबारे जानकारी गराउनु भएको थियो। दर्शकवृन्द, निर्वाचन आयोग नेपालको आयोजनामा भएको निर्वाचन विवाद निरूपण तथा निर्वाचन न्याय विषयक कार्यशालाले निर्वाचन विवाद निरूपण संयन्त्रलाई प्राथमिकता दिने, विवादलाई छिटो छरितो र पारदर्शी रूपमा समाधान गर्ने, निर्वाचनको 3वटै चरणमा आउन सक्ने विवादहरू समाधान गर्न स्थायी संयन्त्र बनाउन उच्च प्राथमिकता दिने लगायतका विषयहरूलाई जोड दिएको छ। त्यसैगरी आफ्नो देशको अनुभव आदान प्रदान र सामूहिक सहकार्यलाई पनि जोड दिने बताइएको छ। निर्वाचन विवाद निरूपणका लागि निर्वाचन आयोग नेपालले गरेको अभ्यास र प्रयास तथा भर्खरै सम्पन्न भएको निर्वाचन विवाद निरूपण तथा न्याय विषयक कार्यशालाको सन्दर्भमा सहकर्मी सुनिल कोइरालाले निर्वाचन आयुक्त इला शर्मासँग गर्नुभएको कुराकानी अबको प्रस्तुतिमा।
म्याम, कार्यक्रम निर्वाचन सरोकारमा स्वागत छ। धन्यवाद। साउनको 6 र 7 गते जुन निर्वाचन विवाद निरूपण तथा निर्वाचन न्याय कार्यशालाको आयोजना गर्यौँ नि, त्यसको उद्देश्य चाहिँ के थियो र त्यसका उपलब्धि चाहिँ कस्ता रहे? हेर्नुहोस्, निर्वाचन विवाद जुनसुकै निर्वाचन आयोग निर्वाचन व्यवस्थापन सम्बन्धी निकाय जुन हुन्छ उसको अगाडि आइराख्ने कुरा हो। दक्षिण एसियामा जति मुलुक छन् तिनीहरूमा पनि यो विवादहरू हाम्रै किसिमको एउटै किसिमको सोसियो पोलिटिकल कल्चर भएको हुनाले उस्तै किसिमको विवाद आइरहेको छ र यस्तो वर्कसप कार्यशाला गोष्ठीको आयोजना गर्नुको कारण के भने उहाँहरूको अनुभव अरू निर्वाचन व्यवस्थापन निकायको अनुभव र हाम्रो अनुभव कस्ता छन्, यसबाट के गुड प्र्याक्टिसेस इभल्भ हुन सक्छ त्यसलाई डकुमेन्ट गर्ने, कन्सोलिडेट गर्ने। किनकि निर्वाचनमा आउने विवाद असाध्यै महत्त्वपूर्ण छन्। विवादलाई निर्वाचन सम्बन्धी विवादलाई हामीले आयोगको कमजोरी अथवा यस्तो हाम्रो व्यवस्थापन निकायको कमजोरीको रूपमा हेर्नु हुँदैन। कुनै पनि राम्रो लोकतन्त्रमा विवाद आउनु राम्रो कुरा हो, तर त्यो विवादलाई राम्रोसँग सम्बोधन गर्न सक्नुपर्छ पारदर्शी रूपमा र तत्काल। सकेसम्म निरोध गर्ने हो, सकेसम्म विवाद नआउने किसिमको हाम्रो ऐन कानुन नीतिहरू हुनुपर्छ, स्पष्ट हुनुपर्छ ताकि हाम्रा सरोकारवालाहरूले त्यसलाई राम्रोसँग अभ्यास गर्न सकुन्। तर त्यो सबै नीतिगत संरचना ऐनहरू स्पष्ट हुँदाहुँदै पनि विवाद आउन सक्छन्। महत्त्वपूर्ण के हो भने हामीले त्यो विवादलाई कसरी सम्बोधन गर्छौँ। एउटा जरुरी कुरा के छ भने अरू विवाद जस्तो निर्वाचनको विवाद हुँदैन, किनकि कुनै पीडित पक्ष हुन्छ भने त्यो पीडित पक्षलाई हामीले न्याय पनि दिलाउनुपर्छ र यसको सम्बोधन तत्काल हुनुपर्छ। सकेसम्म निरोध गर्ने नभए तत्काल सम्बोधन गर्ने र त्यो गर्ने संयन्त्र, त्यो गर्ने जुन ऐन नीति नियमहरू छन् तिनीहरू एकदमै पारदर्शी हुनुपर्छ ताकि निर्वाचन आयोगमाथि विश्वास बढोस्। यो दक्षिण एसियाली राष्ट्रहरूको निर्वाचन विवाद निरूपणको अभ्यास चाहिँ हामीले गुड प्र्याक्टिस चाहिँ सेयर गर्ने भनेर भन्यो। यसमा अहिलेको कार्यशालामा कस्ता रहेछन् अभ्यासहरू र यसको उपलब्धि चाहिँ निचोडमा चाहिँ के निस्क्यो म्याम? अभ्यास चाहिँ नि अब फरक फरक मुलुकहरूमा अलि फरक फरक किसिमको हाम्रो उस्तै किसिमको सोसियो कल्चरल पोलिटिकल कन्टेक्स्टमा पनि अभ्यासहरू चाहिँ अलिकति फरक रहेछन् हाम्रो भन्ने हामीले थाहा पायौँ। कतिवटा गुड प्र्याक्टिसेसहरू हामीले त्यसबाट निकाल्यौँ। महत्त्वपूर्ण कुरा के रह्यो भने एउटा त हामीले विवाद निरूपणलाई निर्वाचन व्यवस्थापन निकायहरूले त्यसलाई प्रायोरिटाइज गर्नुपर्छ, प्राथमिकतामा राख्नुपर्छ भन्ने निचोड एउटा निस्क्यो। अनि अर्को त्यही निरोधात्मक हामीले संयन्त्र बनाउनुपर्छ, ऐन नीति बनाउनुपर्छ। जस्तो हामीले अहिले जुन ऐनमा सुधार गरिराखेका छौँ, नयाँ ऐनहरू मस्यौदा गरिराखेका छौँ, हाम्रो के प्रयास छ भने ऐनहरू सरल हुन्, स्पष्ट हुन् ताकि सरोकारवालाहरूलाई अभ्यास गर्न सजिलो होस्। हाम्रा उम्मेदवारहरूलाई, राजनीतिक दलहरूलाई, इभन मतदाताहरूलाई, मिडियालाई, जति पनि हाम्रो समाजमा हाम्रो स्टेक होल्डर्सहरू छन् सरोकारवाला, उनीहरूलाई सजिलो होस् अभ्यास गर्न। सो अर्को निचोड के रह्यो भने यो विवाद निरूपण सम्बन्धी जुन ऐन छ, संयन्त्र छ, त्यो सजिलो, पारदर्शी, सरल हुनुपर्छ र हामीले सकेसम्म सूचना प्रविधिको प्रयोग गर्नुपर्छ ताकि यो विवाद निरूपण सम्बन्धी जुन संयन्त्र व्यवस्था छ त्यो पारदर्शी होस्। अब यो निर्वाचन विवाद निरूपणका लागि नेपालमा अवलम्बन गरिएका प्र्याक्टिसहरू अथवा समाधानका उपायहरू चाहिँ के छन्? अब नेपालमा त संविधानले पनि संविधानको धारा 246(3) ले उम्मेदवारीको सम्बन्धमा प्रश्न उठ्यो भने परिणामको घोषणा, निर्वाचन परिणामको घोषणा नहुन्जेलसम्म निर्वाचन आयोगले नै त्यसको निरूपण गर्छ भनेको छ। त्यसैले निर्वाचन परिणामको घोषणापछि चाहिने संवैधानिक बेन्च को व्यवस्था छ र त्यसबाहेक हामीसँग निर्वाचन आयोग ऐन, निर्वाचन कसुर र सजाय ऐन छ अनि निर्वाचन आचार संहिता पनि छ। अब कसुर सजाय ऐन, निर्वाचन आयोग ऐनबाट अलिकति प्रक्रिया केही लामो हुन सक्छ, केही समय लाग्न सक्छ किनकि म्याद दिनु पर्यो हैन। निर्वाचन आचार संहिता जुन निर्वाचनको बेला लागू हुन्छ त्यसमा चाहिँ एकदमै प्रम्प्ट तत्कालको कारबाही रोक्ने अथवा गर्ने त्यस्तो व्यवस्थाहरू छन्। त्यो बाहेक हामीसँग एउटा स्ट्रक्चर छ। जस्तो हाम्रो निर्वाचनको बेला मतदान अधिकृतले पनि मतदान अधिकृतकै स्तरमा धेरैवटा विवाद निरूपण गर्न सक्ने अवस्था छ। त्यसपछि निर्वाचन अधिकृत छन्, त्यसपछि हाम्रो अनुगमनकर्ता हुन्छन् निर्वाचनको बेलामा,
अनुगमनकर्ता दुई थरी हुन्छन्। एउटा म्याक्रो हुन्छन् जो चाहिँ सचिव स्तरको हाम्रो नेपाल सरकारको अधिकारीहरू, उहाँहरूको एउटा टोली जान्छ सबै निर्वाचन क्षेत्रहरूमा। त्यो बाहेक हामीले माइक्रो अब्जर्भर पनि राख्ने गरेको छ। माइक्रो अब्जर्भर कस्तो हुन्छ भने कसैलाई थाहा हुँदैन, हामी त्यसलाई पब्लिसाइज गर्दैनौँ र केही संवेदनशील क्षेत्रहरूमा जुन हामी कहाँ एउटा शाखा छ जसले इलेक्टोरल रिस्क मिटिगेसन र सेक्युरिटी रिस्कहरू, इलेक्टोरल रिस्कहरूको पहिला नै म्यापिङ गरेको हुन्छ। अब नेपाल प्रदेश सभाको निर्वाचनमा जाँदैछ, जुन नेपालको लागि नौलो अभ्यास हो पनि भनिन्छ। अहिले भइरहेकै यो निर्वाचन विवाद निरूपणका संयन्त्रहरूले चाहिँ हामीलाई पुग्छ अथवा हामी सक्षम रहन्छौँ अथवा यसमा केही परिवर्तन गर्न आवश्यक छ अथवा नयाँ संयन्त्रहरू बनाउन आवश्यक छ? हेर्नुहोस्, नीतिगत र ऐनको हिसाबले चाहिँ नि हाम्रो ऐन हामीले एकदमै राम्रोसँग बनाइराखेका छौँ, जसमा अब नियमावली प्रक्रिया निर्देशिकाहरूको लागि प्रशस्त स्पेस छ। अब हामीले ऐन त राम्रो बनाउँछौँ, तर नियमावली निर्देशिकाहरू बनाउँदाखेरि हामीले त्यस्तै ध्यान पुर्याउनुपर्छ। हामीसँग पहिलाको निर्वाचनहरूको राम्रो अनुभव छ र यस्तो जुन हामीले कार्यशाला गोष्ठी गऱ्यौँ त्यसको अनुभवहरूबाट पनि हामीले अन्य मुलुकहरूको पनि देखेका छौँ। जस्तो हामीले जब निर्वाचनको बेलामा अनुगमनहरू गर्छौँ छिमेकी मुलुक भारतमा, कस्तो छ भने इलेक्सन क्याम्पेनको हरेक स्पिच, पोलिटिकल स्पिचहरूलाई भिडियोग्राफी गर्छ उनीहरूले। हामी त्यस्तो कुराहरू, त्यस्तो गुड प्र्याक्टिसेसहरू हामीले सिक्ने गरेको छ छिमेकी मुलुकहरूसँग पनि। आफू पनि हामीले काम गर्दा गर्दै हामी कहाँबाट पनि धेरै इनोभेसनहरू हुन्छन्। त्यसैले यसमा ढुक्क भयो हुन्छ, किनकि ऐनमा हामीले ऐनलाई सरल, स्पष्ट र स्पेस भएको बनाएका छौँ। त्यसपछि नियमावलीहरू त्यही किसिमका आउनेछन्, निर्देशिका प्रक्रियाहरू त्यस्तै हुनेछन् र अभ्यासमा पनि हामीले नयाँ प्रयोगहरू गर्दै जानेछौँ। नेपालमा देखिने अथवा आउने निर्वाचन सम्बन्धी विवादहरू चाहिँ के हुन् अथवा स्वरूपहरू चाहिँ कस्ता छन्? निर्वाचनको बेलामा आउने विवादहरू एउटा त उम्मेदवारको अयोग्यता सम्बन्धी विवाद आउन सक्छ, अर्को प्रचार प्रसारको क्रममा विवाद आउन सक्छन्, मतगणनाको बेलामा सदरबदरका कुराहरू हुन सक्छन्, मौन अवधिको बेलामा पनि प्रचार प्रसारका कुराहरू, अन्य कुराहरू हुन सक्छन्, आचार संहिताका उल्लङ्घनका विषय हुन सक्छन्। यस्तै विषयहरू हुन्छन् निर्वाचनको बेला। र निर्वाचन नभएका बेला पनि हाम्रो राजनीतिक दलहरूसँग निर्वाचन आयोगको धेरै गहिरो सम्बन्ध रहन्छ। हामीले त्यसलाई अन्योन्याश्रित सम्बन्ध भन्ने गरेका छौँ, किनकि राजनीतिक दल भएनन् भने आयोगको काम भएन, होइन? अनि आयोग भएन भने पनि राजनीतिक दलहरूलाई गाह्रो हुन्छ, राजनीतिक दलहरूको व्यवस्थापन गर्न सबै। त्यसैले राजनीतिक दल सम्बन्धी विवादहरू पनि हामीले हेर्ने गर्छौँ। निर्वाचन आयोगको एउटा समिति हुने गर्छ, निर्वाचनको बेलामा एउटा समिति हुने गर्छ जसले विवाद निरूपण हेर्छ भने अन्य बेलाहरूमा पनि हाम्रो एउटा समिति हुन्छ राजनीतिक दल सम्बन्धी काम हेर्ने। त्यसबाट त्यो समितिले कतिचोटि समितिकै स्तरमा धेरै विवादहरू सुल्झाउन सक्छ, सम्झाउन सक्छ। कतिचोटि हाम्रो कानुन महाशाखाले नै कति कुराहरू सुल्झाउन सक्छ भने त्यसपछि त्यो अर्को टायरमा एउटा निर्वाचन आयुक्तको संयोजकत्वमा राजनीतिक दल सम्बन्ध हेर्ने समिति हुन्छ, त्यसपछि आयोग हुन्छ। अनि आयोग बेन्चको रूपमा हाम्रो क्वाजी जुडिसियल फङ्सन छ जसमा आयोग बेन्च पनि बस्छ र प्रमुख निर्वाचन आयुक्तले त्यसको अध्यक्षता गर्नुहुन्छ र इजलास बस्ने गर्छ। विवाद रहित निर्वाचन त सम्भव नहोला, तर विवाद न्यूनीकरणका लागि राजनीतिक दलहरूको भूमिका, नेतृत्वको भूमिका र अन्य सरकारवाला निकायको भूमिका चाहिँ कस्तो रहन आवश्यक छ? यसको लागि जस्तो मैले अघि भने हाम्रो कानुनी प्रक्रिया, कानुनहरू, नीतिहरू स्पष्ट हुनुपर्छ, होइन? ताकि सरकारवालाहरूले राम्रोसँग बुझुन्, राम्रोसँग अभ्यास गरून्। जानी विवाद आओस् भनेर त कसैले पनि चाहँदैन। निर्वाचन शिक्षाको जुन कार्यक्रम छ त्यसलाई हामीले एक्सप्यान्ड गरेर अझै विस्तृत व्यापक बनाएर लानुपर्छ, ताकि पहिला नै यो कुरा गलत हो, यो कसुर हुनेछ भन्ने थाहा भएपछि त्यसबाट मान्छेलाई डिटर हुन सजिलो हुन्छ। अन्त्यमा अब निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, विश्वसनीय, पारदर्शी बनाउन चाहिँ कसले कस्तो भूमिका निर्वाह गर्न आवश्यक छ र निर्वाचन आयोगले चाहिँ आम मतदातामा कस्तो आह्वान र अपिल गर्छ?
निर्वाचन आयोगले के भन्छ भने विवाद आउनै नदिने अवस्था हुनुपर्छ। त्यसको लागि निर्वाचन आयोगले पुरा प्रयास गर्दैछ। हामीहरूले कानुन, आफ्ना ऐन कानुन नियमावलीहरू सरल र सजिलोसँग अभ्यास गर्ने किसिमका बनाउँदैछौँ। जुन निर्वाचन शिक्षाको कार्यक्रमहरू निर्वाचन आयोगले गर्छ र जो राजनीतिक दलहरू हामीसँग नजिक सम्पर्कमा रहन्छन्, मतदाताहरू हाम्रो सम्पर्कमा रहन्छन्, उहाँहरूले हाम्रो कुराहरू ध्यानसँग सुन्ने, सञ्चार माध्यमहरूले र सकेसम्म विवादलाई आउन नदिने र आयो भने हाम्रो निरूपण गर्ने व्यवस्थामा पनि कहीँ केही कमजोरी भयो भने त्यसलाई पनि पोजिटिभली औँल्याउने रचनात्मक तरिकाले। त्यस्तो गऱ्यौँ भने हामीले यस्तो परिपाटीलाई स्थापित गर्न सक्छौँ जसमा एकदमै लोकतान्त्रिक पारदर्शी रूपमा विवादहरूको निरूपण हुनेछ र यसले इलेक्सन प्रोसेस, हाम्रो निर्वाचन प्रक्रियाको इन्टिग्रिटीलाई अझ बढाउनेछ, जो निर्वाचन आयोगको लागि पनि राम्रो हो, लोकतन्त्रको लागि पनि राम्रो हो र लोकतन्त्रका सबै सरोकारवालाहरूको लागि राम्रो हो। निर्वाचन विवाद निरूपणका विविध आयाम र पक्षहरूमा केन्द्रित रहेर सूक्ष्म रूपमा हामीलाई जानकारी गराइदिनु भयो। त्यसको लागि यो समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, जागरुक जनसहभागितामा हुने स्वच्छ, स्वतन्त्र र विश्वसनीय निर्वाचनले नै लोकतन्त्रलाई मजबुत बनाउँछ भने राष्ट्रका अन्य समृद्धिहरूलाई पनि संस्थागत गर्दछ। तसर्थ निर्वाचन प्रक्रियामा आउन सक्ने विवादहरूलाई निरूपण गर्न प्रभावकारी संयन्त्र र विधिहरू अवलम्बन गर्नु जरुरी छ। निर्वाचन विवाद निरूपण तथा न्याय विषयक कार्यशालामा सहभागी व्यक्तित्वहरूलाई हामीले स्वच्छ, निष्पक्ष र विश्वसनीय निर्वाचनका लागि निर्वाचन विवाद निरूपण विषय कतिको महत्त्वपूर्ण हुन्छ भनेर सोधेका थियौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै। स्वच्छ, निष्पक्ष निर्वाचनको लागि निर्वाचन विवाद निरूपण र निर्वाचन न्यायको विषय निकै महत्त्वपूर्ण हुन्छ। यसले लोकतन्त्रको संस्थागत व्यवस्था गर्नको लागि यो व्यवस्था गरिएको हो। निर्वाचन विवाद निरूपण चाहिँ अत्यन्त महत्त्वपूर्ण विषय हो। यो विषयले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष बनाउन सहयोग पुग्छ। विवादलाई समाधान गर्नको लागि एउटा मेकानिजम तपाईँको राज्यले बनाउने र त्यो मेकानिजम अलि तपाईँको इफेक्टिभ रूपमा कार्यान्वयन हुने किसिमको तपाईँको मेकानिजम बनाउन सकेको खण्डमा यसले तपाईँको सान्दर्भिकता रहन्छ। निर्वाचनलाई स्वच्छ, भयमुक्त र निर्वाचन मैत्री वातावरण बनाउनको लागि निर्वाचन आयोगले सबभन्दा बढी महत्त्वपूर्ण भूमिका खेल्नु पर्दछ र यसको विवाद समाधानको लागि पनि मलाई लाग्छ निर्वाचन आयोगलाई नै पूर्ण रूपबाट शक्तिशाली बनाउनु पर्ने हुन्छ। हरेक निर्वाचनलाई भयरहित, निष्पक्ष, स्वच्छ र विश्वसनीय बनाउनको लागि विवाद समाधान गर्ने संयन्त्रको चाहिँ जरुरी पर्दछ। डिस्प्युट जतिसुकै हामीले यसलाई कम गर्दै गयौँ, मलाई चाहिँ यो डेमोक्रेसीको यसको चाहिँ रिजल्टहरू त्यति एक्सेप्टेन्स हुँदै जान्छ र पिपुल्सको बिलिफ चाहिँ त्यसमा बढ्दै जान्छ। भिन्न किसिमको विवादलाई निरूपण गर्न भिन्न किसिमको संयन्त्र र मेकानिजमको धेरै ठुलो महत्त्वपूर्ण हुन्छ। विवाद समाधानका संयन्त्रहरू, मेकानिजमहरू, अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन, वैकल्पिक उपायहरू, त्यो ट्रिब्युनलहरू गठन गरेर अधिकार सम्पन्न गरेर र अदालत पनि इफेक्टिभ बनाएर चाहिँ विभिन्न स्टेजको के सुरुदेखि नै प्रचारदेखि लिएर चाहिँ घोषणासम्मको चाहिँ त्यसलाई चाहिँ इफेक्टिभ बनाउन अब सबैले छलफल गर्नुपर्छ। जतिखेर आउँछ त्यो विवाद, आउने बित्तिकै हामी त्यसलाई चाहिँ सल्टाउँछौँ र निर्वाचनलाई स्मुथली अगाडि बढाउँछौँ र समाधानको चाहिँ त्यो हाम्रो महत्त्वको हिसाबले गर्दाखेरि यो धेरै महत्त्वपूर्ण विषय हो जसलाई हामीले पाल्नु हुँदैन। यूएनडीपी नेपालको निर्वाचन सहयोग परियोजना ESPको सहयोगमा निर्वाचन आयोग नेपालद्वारा उत्पादित कार्यक्रम निर्वाचन सरोकारको आजको समय सकिएको छ। आगामी श्रृङ्खलामा नेपालको संविधान 2072मा स्थानीय तहको निर्वाचन सम्बन्धी के कस्ता व्यवस्था गरिएको छ भन्ने विषयमा चर्चा गर्नेछौँ। कार्यक्रम निर्वाचन सरोकार हरेक बुधबार साँझ 7:25 बजे नेपाल टेलिभिजन र हरेक शनिबार साँझ 6:30 बजे कान्तिपुर टेलिभिजनमा प्रसारण हुनेछ। आजलाई कार्यक्रमबाट आज्ञा दिनुहोस्। नमस्कार।